बागमती सहित 5 प्रदेशमा आज भारी वर्षाको सम्भावना, सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने। कान्तिपुर समाचारमा आज नयाँ सरकार गठनको समीकरणले गठबन्धन सरकारलाई बजेट पारित गराउने सकस। लम्पी स्किन रोगका कारण 21,000 भन्दा बढी गाईवस्तु मरेपछि बल्ल 5 लाख गाईवस्तुलाई खोप दिने सरकारको तयारी। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी शैक्षिक मेला आज सकिँदै 210 जना नेपालीलाई मलेसियाको एक कम्पनीले दियो फर्कन दबाब। अन्तर्राष्ट्रियमा रुसको वाग्नर विद्रोही सेना पछि हटेको प्रसङ्ग र खेलकुदमा साफ च्याम्पियनसिप अन्तर्गत आज 2 खेल हुँदै। नमस्कार, अब मुख्य समाचार। अधिकांश स्थानीय तहले आज बजेट सार्वजनिक गर्दै कृषि, पर्यटन र रोजगारी प्राथमिकतामा असार मसान्तभित्र पारित गरिसक्नुपर्ने। जलवायु परिवर्तनले नेपालका 21 हिमताल जोखिममा कोशी, गण्डकी र कर्णाली नदी तटीय क्षेत्रमा असर गर्ने। अध्ययनको निष्कर्ष पूर्व सूचना प्रणाली जडानमा व्यवस्था। बाढी पहिरोले पुल भत्काएपछि टुटेको 5 थरको हिलिहाङ, फालेलुङ र याङबरकमा आवत जावत नियमित गर्ने प्रयास। स्थानीय र प्रशासनको सक्रियतामा जनजीवन सहज बनाइदियो। रुसको भाडाका सैनिक समूह वाग्नर पछि हट्यो। वाग्नर प्रमुख प्रिगोजिन बेलारुस निर्वासनमा, राजधानी मस्कोमा सुरक्षा व्यवस्था कडा। बागमती सहित 5 प्रदेशमा आज भारी वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी वायुको साथै भारतको उत्तर प्रदेश आसपासमा रहेको न्यून चापीय प्रणालीको प्रभावले अहिले बिहानदेखि नै देशका विभिन्न भागमा वर्षा भइरहेको छ। भारी वर्षाले सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने अनुमान गरिएको छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। धेरै पानी पर्ने भएकाले आज यी प्रदेशमा सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरू प्रभावित हुन सक्ने अनुमान गरिएको छ। राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुनेछ। विपद घण्टी बजाएर आउँदैन। आइसकेपछि यसले पुर्याउन सक्ने क्षतिको अनुमान पनि गर्न सकिँदैन। तर विपद आइसकेपछि स्थानीय प्रशासन, जनप्रतिनिधि र सुरक्षा निकायले हातेमालो गर्दै अगाडि बढ्ने हो भने कठिनभन्दा कठिन परिस्थितिमा धेरै खालका विकल्प निस्कन सक्छन् भन्ने उदाहरण यसपटक 5 थर जिल्लाले प्रस्तुत गरेको छ। असार 3 गते आएको बाढीले मेची राजमार्ग र तमोर नदीका मोटरेबल पुल बगायो। 5 थरका हिलिहाङ, फालेलुङ र याङवरक गाउँपालिकासँगै सिङ्गो ताप्लेजुङ जिल्लामा सडक सम्पर्क टुट्यो। वारीका मान्छे वारी र पारीका मान्छे पारी नै सीमित भए। ताप्लेजुङ र हेवापारीको 5 थरका स्थानीय तहमा रहेका सवारी र ढुवानी साधनलाई इन्धन अभाव भयो। औषधि र दैनिक उपभोग्य वस्तुको आपूर्ति ठप्प भयो। सरकारले हेवा खोलामा बेलीब्रिज निर्माणका लागि सामग्री त पठायो, तर यसको निर्माण गर्न कम्तीमा 15 दिन कुर्नु पर्थ्यो। उद्योग वाणिज्य सङ्घका पदाधिकारी, फिदिम नगरपालिकाका जनप्रतिनिधि, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय मिलेर तुइन बनाए। त्यही दिन राहत सामग्री पठाउन स्थानीय प्रशासन सफल भयो। यो याङबरक एकको चाहिँ खोलागारी चोकमा चरम खाद्यान्न सङ्कट अभाव भएको कारण त्यहाँको जुन मान्छेहरू उद्धारका लागि बसिरहनु भएको थियो, त्यहाँ तिनीहरूबाट बारम्बार सम्पर्क आएपछि त्यहाँ पठाउनको लागि यो 35 वटा खाद्यान्न लगायतका सामग्रीहरू 45 मान्छेको प्रयोग गरेर अहिले पठाइरहेका छन्। बिहिबार घिर्नी बनाएर मान्छे तार्न थालियो। त्यही दिन फिदिमका युवाहरूले अर्को जुक्ति निकाले कि खोलाको माथि पाइपलाइन राखेर पेट्रोल र डिजेल पारीपट्टि पठाउने। पाइप टाँगेर मोटर जडान गरी परीक्षण गर्दा त्यो पनि सफल भयो। अहिले दैनिक 3000 भन्दा धेरै तेल खोलो तारेर पठाइँदैछ। तेल पठाउन थालिएपछि खोला पारी आएका सवारी र ढुवानी साधन आवश्यकता अनुसार इन्धन भरेर फर्कन थालेका छन्। 2000 लिटरसम्म गयो कम्पनीको लागि। यहाँबाट मोटर राखिएको छ, पारी गरेर अरू गाडीले रिसिभ गरेर तेल लाने गरेको छ। चौथो विकल्पमा खोलामा बाँसको फड्के हालियो। शनिबारदेखि यो फड्केबाट 100औं यात्रुसँगै मोटरसाइकल वारपार हुन थालेका छन्। एउटा फड्के त हाल्न सकिन्छ भन्ने चाहिँ हामी युवाहरूले चाहिँ एउटा चासो राख्यौँ र आएर मेयर साहबसँग कुरा गऱ्यौँ। मेयर साहबले गर्दा लु यो काम चाहिँ तुरुन्तै गर्नुपर्छ, म मेरो तर्फबाट सम्पूर्ण सहयोग म गर्छु, के गर्नुपर्छ गर्छु, तपाईँहरू सक्रिय भएर लाग्नुहोस् भनेर भन्नुभयो। लङ लास्टिङसम्म चाहिँ यो पुल प्रयोग गर्न सकिन्न। यसलाई चाहिँ छोटो समयसम्म यो हाइवे सुचारू नहुन्जेलसम्म एक महिनादेखि 10 महिनासम्म चाहिँ प्रयोग गर्न सकिन्छ।
यतिका विकल्प खोजेर बाढी पहिरो प्रभावित क्षेत्रको जनजीवन केही सहज भएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट आज ल्याउँदैछन्। 753 पालिका मध्ये केहीले भने यसअघि नै बजेट सार्वजनिक गरिसकेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074ले गरेको व्यवस्था अनुसार असार 10 गतेभित्रै नीति तथा कार्यक्रम र बजेट ल्याउनुपर्ने व्यवस्था गरिएको छ। पोखरा, भरतपुर र विराटनगर महानगरपालिकाले आज नीति तथा कार्यक्रम र बजेट नगरमा प्रस्तुत गर्दैछन्। काठमाडौँ र ललितपुर महानगरले नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेका छन् भने आज बजेट ल्याउने तयारी गरेका छन्। वीरगञ्ज महानगरले भने यसअघि नै बजेट सार्वजनिक गरिसकेको छ। नीति तथा कार्यक्रम र बजेट ल्याउन बाँकी अधिकांश स्थानीय तहले आज नै सार्वजनिक गर्ने तयारी गरेका छन्। कृषि, पर्यटन र रोजगारीलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी अधिकांश स्थानीय तहको छ। स्थानीय तहले सार्वजनिक गरेको बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्नेछ। वर्तमान गठबन्धन सरकारलाई प्रतिनिधि सभामा 150 भन्दा बढी सांसदको समर्थन छ। यो संख्या हेर्दा सरकार सुविधाजनक बहुमतमा देखिन्छ। तर संसदबाट बजेट पारित हुनेमा भने आशंका बढेको छ। समर्थन गरेका मात्रै नभएर सरकारमै सहभागी दल नै बजेट यथास्थितिमा पारित हुन नदिने भन्दै विरोधमा उत्रिएका छन्। सहयात्री दलको विरोधकै बीच अर्थमन्त्री भने बजेटमा कुनै परिवर्तन नहुने अडानमा छन्। अहिले सतहमा आएको बहस असन्तुष्टि मात्र हो कि यसभित्र राजनीतिक दाउपेच पनि छ भन्नेमा अन्यल देखिन्छ। बजेट सार्वजनिक भएपछि प्रतिपक्षी विरोधमा र सत्तापक्ष त्यसको बचाउमा उत्रिनु सामान्य जस्तै हो। तर यसपटक सत्तारूढ दलकै सांसद पनि प्रतिपक्षले गर्ने जस्तै बजेटमाथि टिप्पणी गरिरहेका छन्। बजेट निर्माणमा सांसदको कुनै प्रतिनिधित्व भएन, यही हो ठुलो समस्या। यो कुनै व्यक्तिको, कुनै समूहको, कुनै पार्टीको, कुनै गठबन्धनको पैसा होइन, पुर्खाली सम्पत्ति पनि होइन। यो पैसा भनेको नेपाली जनताले कर तिरेको पैसा हो अथवा नेपाली जनताको टाउको गनेर ऋण लिएको पैसा हो। त्यसैले यो डिस्ट्रिब्युसन चाहिँ मिलाएर गर्नुपर्छ, सबै क्षेत्रमा योजनाहरू पर्नुपर्छ भन्ने मुख्य कुरा चाहिँ त्यहाँ छ। बजेटमा सत्तापक्षीय सांसदहरू नै विरोधमा उत्रिएपछि प्रमुख प्रतिपक्षी एमाले दङ्ग परेको छ। सरकार पक्षीय सांसदहरूले बजेट बाँडफाँडमा असन्तुष्टि जनाइरहँदा प्रतिपक्षी एमाले विद्युतीय सवारीमा कर थुपारेको, सांसदहरूको तजबिजमा खर्च हुने सांसद विकास कोष पुनः ल्याइएको, नागरिकको भान्सासम्म जोडिएको आलु प्याजमा समेत कर लगाएको र पर्यटक क्षेत्रमा हवाई टिकट र डिलक्स कर लगाएको भन्दै बजेटको विरोध गरिरहेको छ। सत्तामा रहेका नेकपा एकीकृत समाजवादी र जसपाका सांसदले भने वैकल्पिक राजमार्गलाई छुट्याएको बजेटको झन्डै 50% 3 जिल्ला नुवाकोट, गोर्खा र डडेलधुरामा मात्र सीमित गरिएको आरोप लगाउँदै अर्थमन्त्रीसँग रुष्ट देखिएका छन्। त्यसैगरी बजेट लेखनमा त्रुटि गरेर हुँदै नभएको वाडामा समेत बजेट विनियोजन गरेको र आफूले भनेका आयोजनालाई बेवास्ता गरेको आरोप उनीहरूको छ। तर विश्लेषकहरूले अहिले सतहमा बजेटमा असन्तुष्टि देखिए पनि यसका पछाडि राजनीतिक कारण समेत रहेको दाबी गर्छन्। यो सरकारलाई कसरी गिराउन सकिन्छ भन्ने एउटा सत्ता पक्षबाट नै जानी गरिएको काम हो कि जस्तो लाग्छ मलाई। यदि केही गरी अहिले यो संशोधनको विधिमा जान खोज्ने हो र संशोधन नभइकन बजेट पासै गर्दिन भन्ने हो भने हामी चाहिँ असार त गुमाउँछौँ, असार गइहाल्छ। साउन 1 गते सरकारले अध्यादेशबाट ल्याउनु पर्ने हुन्छ। लोकतन्त्रमा संसद हुँदाहुँदै संसदलाई स्थगित गरेर हैन, संसदको हाउसको कार्यविधिलाई रोकेर अध्यादेश ल्याउनु चाहिँ मुनासिब हुँदैन। र त्यो दिशामा लैजाने भनेको सरकारलाई असफल गराउने षड्यन्त्र हो जस्तो लाग्छ। बजेटले साधारण खर्च कम गर्न 21 वटा संस्थान खारिज गर्ने, पुँजीगत खर्च बढाउन, संरचनागत सुधार गर्ने जस्ता नीति त लिएको छ, तर पर्याप्त छलफल नभएको भन्दै गठबन्धनभित्र असन्तुष्टि बढेको हो। यही असन्तुष्टिले राजनीतिक समीकरण फेरबदलको वातावरण बनाउन समेत काम गर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र श्याम श्रेष्ठका साथ सुमन पन्थ र भरत रावल, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले अहिलेको बजेट कहाँबाट आयो भन्ने आफूले थाहा नपाएको बताएका छन्। सत्ता गठबन्धन दल जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष समेत रहेका मन्त्री राईले आफू शिक्षा मन्त्री भए पनि आफूलाई थाहै नभएको कार्यक्रममा समेत बजेट आएको बताए। बजेट पारित गर्न सत्ता गठबन्धनभित्रै विवाद भइरहेका बेला मन्त्री राईले भने आफ्नै मन्त्रालयको बजेटबारे थाहा नभएको अभिव्यक्ति दिएका हुन्। यसपटकको बजेटमा यो के अरे शिक्षा विज्ञान र प्रविधि मन्त्रीलाई थाहै नभएका कति कुरा आइदिए त थाहै छैन है। अर्थमन्त्रीलाई कसरी आयो भनेर सोधे मलाई थाहै छैन भन्नुहुन्छ। कहाँबाट आयो त्यो? मन्त्री राईको अभिव्यक्तिबाट पनि बजेटप्रति गठबन्धन दलभित्र असन्तुष्टि चुलिँदै गएको देखिन्छ। संघीय संसदमा आगामी आर्थिक वर्षको बजेटलाई लिएर सत्तारूढ दलभित्र बढेको असन्तुष्टिको प्रभाव राजनीतिक समीकरणमै देखिन थालेको छ। सत्तारूढ दलमा देखिएको असन्तुष्टिमा टेकेर प्रतिपक्षी दल नेकपा एमाले राजनीतिक समीकरण फेरबदलको प्रयास थालेको छ। कांग्रेस र एमालेका दोस्रो तहका केही नेता अनौपचारिक संवादमा जुटेका छन्। यसको छनक नेताहरूको अभिव्यक्तिबाट पनि देखिएको छ। सत्ता गठबन्धनभित्र गडबडी हुन सक्ने चर्चा चलेसँगै प्रधानमन्त्री पुष्पकमल दाहालको अग्रसरतामा केही दिन अघि समाजवादी मोर्चा गठन भयो। यो मोर्चामा 54 सांसद छन्। मोर्चाभित्र रहेका बाहेक प्रधानमन्त्री दाहाललाई नेपाली कांग्रेस, लोकतान्त्रिक समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको समर्थन छ। तर अहिले सदनमा बजेटमाथि असन्तुष्टि देखाउँदै त्यसलाई राजनीतिक फेरबदलमा प्रयोग गर्न खोजिएको छ। कांग्रेस महामन्त्री गगन थापा खुलेरै यसको पक्षमा बोल्न थालेका छन्। शनिबार मात्रै पनि महामन्त्री थापाले वर्तमान गठबन्धन ठिक ढङ्गले अघि नबढे बदलिन सक्ने उद्घोष गरे। चुनाव पछाडि सरकार बन्ने, सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुराहरू छ। हामी अहिले एउटा गठबन्धनमा छौँ। गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ। कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेछ। पछिल्ला दिनमा नेकपा एमालेका केही नेता नयाँ समीकरण बनाउन क्रियाशील देखिएका छन्। उनीहरूको प्रयासलाई नेपाली कांग्रेसकै केही नेताले साथ दिन थालेका छन्। 2 हप्ता बीचमा कांग्रेसका शेखर कोइराला, विमलेन्द्र निधि र ज्ञानेन्द्र कार्की लगायतसँग एमालेका उपाध्यक्ष विष्णु पौडेल, विष्णु रिमाल र महेश बस्नेतले छलफल गरेका छन्। कांग्रेस नेता कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालकोटमै पुगेर भेटेका छन्। ओलीले नयाँ समीकरणका विषयमा कांग्रेस सभापति शेरबहादुर देउवासँग टेलिफोन संवाद समेत गरेको एमाले नेताको दाबी छ। नयाँ राजनीतिक समीकरण बनाउन ओली सक्रिय रहेको संकेत पाएपछि शुक्रबार मात्रै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक रूपमै एमाले अहिले सरकार डाल्न लागेको आरोप लगाएका थिए। केपी ओलीले नेपाली कांग्रेसलाई प्रभावित पारेर कांग्रेसले नै सरकार चलाओस्, साथ दिन तयार छु भनिरहेछ। कांग्रेसका सभापति देउवा सिंगापुरमा रहेका बेला राजनीतिक समीकरण परिवर्तनमा भइरहेका प्रयासलाई अर्थपूर्ण मानिएको छ। तर एमालेका नेताहरूले भने यसलाई स्वाभाविक मानेका छन्। दाहाल नेतृत्वको सरकारले गरेको कामप्रति असन्तुष्ट एमाले वैकल्पिक सरकार बनाउने प्रयासमा छ। दुनियाँमा कुनै पनि चिज निर्विकल्प हुँदैन। त्यसमा पनि यस्तो चाहिँ असक्षम, अयोग्य, यस्तो एक प्रकारको नालायक सरकारकै यो निर्विकल्प हुन सक्छ र? यो निर्विकल्प हुने त कुरै भएन। त्यसकारणले यो चाहिँ यस्तो सरकार जो नेपाली समाजका निम्ति बोझ बनेको छ, नेपाली जनताका निम्ति बोझ बनेको छ, यस्तो सरकारको विकल्पमा पार्लियामेन्टले सोच्न सक्छ नि। एमालेले अहिलेको राजनीतिक समीकरण परिवर्तन गरेर संविधानको धारा 76 को 3 अनुसार ठूलो दलको हैसियतले कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बन्न अनौपचारिक प्रस्ताव गरेको छ। अहिलेकै गठबन्धन कायम रहेमा सभापति देउवाको प्रधानमन्त्री बन्ने पालो 2083 साल कुर्नुपर्नेछ। त्यति बेलासम्म फेरि अर्को समीकरण बन्न सक्ने जोखिम देखिरहेका देउवामा अहिले नै प्रधानमन्त्री बन्ने चाहना देखिएको छ। देउवाको प्रधानमन्त्री बन्ने तीव्र आकांक्षा र दाहाललाई प्रधानमन्त्रीबाट हटाउने एमालेको चाहनाबीच मेल खाएपछि नयाँ समीकरणको कसरत सुरु भएको हो। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधनको काम फास्ट ट्र्याकबाट अगाडि बढाउने भनिए पनि त्यसमाथिको मूल विषयमा छलफल नै
सुरु भएको छैन। सरकारले संसदीय समितिमा नै नपठाई पारित गर्ने तयारी गरेको विधेयक अहिले समितिमा गए पनि मूल विषयमाथि छलफल हुन नसकेको हो। कानुन, न्याय तथा मानवाधिकार समितिले उपसमिति गठन गरेर सरोकारवालासँग छलफल गरे पनि त्यसको निष्कर्ष अहिलेसम्म मूल समितिमा पेश गरेको छैन। अघिल्लो कार्यकालमा समितिमै अल्झिएर शून्यमा झरेको यो विधेयकको छलफल प्रक्रिया अहिले सुरुवातदेखि नै सुस्त देखिएको छ। समितिमा आएको 1.5-2 महिनामा हामी जति गर्यौं मलाई लाग्छ हामीले पर्याप्त गरिरहेका छौं भन्ने लाग्छ। हामीले ध्यान दिएका छौं, यो टुङ्ग्याउनु पर्छ भनी मनसाय राखेर काम गरिरहेका छौं। तथापि अब हामी ठ्याक्कै कन्टेन्टमा गएर दफावार छलफलबाट यी ठिक यी विषय बेठिक भन्ने कुरा निरूपण गर्नका लागि चाहिँ पहिलो कुरा त फिडब्याक लिनुपर्छ। फिडब्याक लिने ठाउँहरूबाट फिडब्याक दिइसकेको अवस्था छ। वैशाख 11 गते संसदीय समिति गठन भए पनि समितिमा मूल विधेयकको दफावार छलफल सुरु भएको छैन। सांसदहरूले राखेका संशोधन र सरकारले ल्याएको विधेयकका बीचमा ठूलो अन्तर भएकाले यसलाई गम्भीर भएर छलफल गर्नुपर्ने हुन्छ। तर सरकार र प्रतिपक्षी दुवै यसमा गम्भीर देखिँदैनन्। अहिले उपसमितिले निकालेको निष्कर्षपछि त्यही उपसमिति सक्रिय रहने वा मूल समितिले नै काम गर्ने भन्ने विषयमा समेत टुङ्गो लागेको छैन। शान्ति सम्झौता भएको 1.5 दशक कटिसक्दा पनि दलहरू गम्भीर नभएका कारण संक्रमणकालीन न्यायको विषय जटिल बनिरहेको छ। सरकारका कामको निगरानी गर्ने र आवश्यक परे छानबिन गरी निर्देशन दिने दायित्व संसदीय समितिहरूको हो। संसदीय समितिले आवश्यकता अनुसार आयोजनाहरूको स्थलगत अनुगमन गरी सुझाव पनि दिन्छन्। तर समितिहरूलाई सरकारले आवश्यक बजेट नदिँदा स्थलगत अनुगमन हुनै छाडेको छ। संघीय संसदका दुवै सदनमा 16 वटा समिति छन्। प्रत्येक समितिलाई अनुगमन शीर्षकमा सरकारले वार्षिक 10 लाख रुपियाँ छुट्याउँदै आएको छ। तर कुनै आयोजनाको स्थलगत अनुगमन गर्नु परे यो रकमले नपुग्ने भन्दै समितिहरू अनुगमनमा जानबाट पन्छिने गरेका छन्। पछिल्लो समय गठित समितिले काठमाडौँ बाहिर पुगेर कुनै पनि आयोजनाको अनुगमन गरेका छैनन्। बजेट अभावमा अनुगमन प्रभावकारी हुन नसकेको र पटक पटक ताकेता गर्दा पनि अर्थ मन्त्रालयले बजेट नबढाइदिएको संसद सचिवालयको गुनासो छ। सचिवालय जहिले पनि यो अनुगमनको कुराहरू आउनु बित्तिकै यस्ता स्थलगत अनुगमनका कुराहरू आउनु बित्तिकै सचिवालयलाई एकदमै अप्ठ्यारो महसुस हुन्छ, खर्च व्यवस्थापन गर्न जटिलता हुन्छ र सकेसम्म यस्ता अनुगमन नभइदिए हुन्थ्यो भन्ने सचिवालयको धारणा रहेको हुन्छ। किनभने खर्चले जान्दैन, हामीसँग खर्च थप गराउने आधार पनि हुँदैन। अर्थ मन्त्रालयले त्यो खालको आवश्यकता अनुसारको बजेट उपलब्ध गराउन सकेको छैन, गर्दैन। समितिहरूमा प्रायजसो विधेयकका मस्यौदामा छलफल हुन्छ। यसका लागि हरेक दिन जसो समितिका बैठक बस्छन्। बैठकमा समितिका सदस्य बाहेक बेला बेला सरोकारवालाहरूसँग समेत छलफल गर्नुपर्छ। संसद सचिवालयले समितिको प्रत्येक बैठकलाई दैनिक चिया र पानीका लागि 5,000 छुट्याउने गरेको छ। यो रकमले नियमित बैठक सञ्चालन गर्न समेत हम्मे हुने गरेको सचिवालयले जनाएको छ। बैठकमा उपस्थित प्रत्येक सदस्यले दैनिक 2,000 भत्ता पाउँछन्। एउटा समितिमा 27 जनासम्म सदस्य छन्। यो बाहेक समितिका सभापतिका लागि सचिवालय र त्यहाँका कर्मचारीका लागि छुट्टै खर्च हुन्छ। 2072 सालमा तय गरिएको खर्चलाई नै यथावत राखिँदा समिति सञ्चालनमै समस्या भएको बुझाइ संसद सचिवालयको छ। नक्कली भुटानी शरणार्थी मुद्दामा अदालतको आदेशपछि पूर्वपक्षका लागि कारागार चलान भएका मध्ये केहीले राजनीतिक भेटघाट थालेका छन्। असार 1 गते काठमाडौँ जिल्ला अदालतको आदेशपछि केन्द्रीय कारागारमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग नेपाली कांग्रेसका केही नेता तथा कार्यकर्ताले भेटघाट गरेका छन्। बिहिबार परराष्ट्र मन्त्री एनपी साउद कारागारमै पुगेर केही बेर खाँडसँग भलाकुसारी गरेका थिए। बिहान करिब 9 बजे कारागार पुगेका साउदले करिब आधा घण्टा खाँडको मुद्दाका बारेमा छलफल गरेको कारागार स्रोतले जनाएको छ। सरकारले नै चलाएको मुद्दामा परराष्ट्र मन्त्रीले कारागारमै पुगेर आरोपीसँग भेटघाट गर्नुलाई स्वाभाविक मानिएको छैन। त्यस्तै खाँडलाई भेट्न गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे पनि केन्द्रीय कारागारमै पुगेका थिए। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई भेट्न भने उनकी श्रीमती बाहेक उच्च तहका कोही पनि नेता नपुगेको कारागार स्रोतले जनाएको छ। रायमाझीका छोरा सन्दीप पनि कारागारमै छन्। अन्य आरोपी मध्ये सचिव टेकनारायण पाण्डेलाई भेट्न आफन्त पर्ने केही सहसचिव कारागार पुगेका छन्। तर इन्द्रजित राईलाई भेट्न भने कोही पनि गएका छैनन्। यसैबीच काठमाडौँ
जिल्ला अदालतले थुनामा पठाएपछि केही अभियुक्त पुनरावेदनका लागि उच्च अदालत जाने तयारीमा छन्। यता प्रहरीले नक्कली शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान अगाडि बढाएको छ। मुख्य योजनाकार मानिएका मध्येका बेचन झाको खोजी प्रहरीले तीव्र पारेको छ। त्यस्तै अदालतले पक्राउ पूर्जी जारी गरेर कारबाहीको दायरामा ल्याउन आदेश दिइसकेका पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र इन्द्रजित राईका छोरा निरज राई सहितका 12 जनालाई इन्टरपोलको सहायतामा खोजी गरी ल्याउने तयारी प्रहरीको छ। अब जनमत हाम्रो प्रश्न छ, पार्टी विधानलाई आफू अनुकूल व्याख्या गर्ने प्रवृत्तिलाई के भन्ने? ए अलोकतान्त्रिक अभ्यास, बी पुस्तान्तरणको अनिच्छा र सी विकल्प नभएर। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जनता समाजवादी पार्टी जसपाले निष्क्रिय समिति खारेज गर्ने र बाँकी समितिलाई छरितो बनाउने भएको छ। आजदेखि काठमाडौँमा हुन लागेको जसपाको विधान अधिवेशनको मस्यौदामा यस्तो प्रस्ताव गरिएको हो। संघीय परिषद 1100, केन्द्रीय समिति 700 र राजनैतिक समितिमा 150 सदस्य रहन सक्ने प्रावधानलाई संशोधन गरेर छरितो बनाइने भएको हो। केन्द्रीय समिति 151 सदस्य बनाइने भएको छ। हिजो काठमाडौँमा बसेको केन्द्रीय समिति बैठकले विधान अधिवेशनमा लैजाने मस्यौदा अनुमोदन गरेको हो। विधानले पुरै नेतृत्वलाई समावेशी समानुपातिक बनाउँदैछ। हामीले करिब सबै सिट 90% भन्दा बढी सिट हामी निर्वाचन प्रक्रियाबाट आउँछौँ र सबै आरक्षण गरिसक्यौँ। देशमा जुन समुदायको जति जनसङ्ख्या छ त्यही अनुपातमा हामीले आरक्षण फिट गरेका छौँ। 90% निर्वाचन प्रक्रियाबाट र 100% तपाईलाई समानुपातिक समावेशी ढङ्गले हामी पार्टीका कमिटीहरूमा नेतृत्व चुन्दै पहिचान संहिता र सुशासन र यो समृद्धिको लागि कामहरू गर्ने गरी विधानमा आएको छ र त्यसलाई बृहत रूपले छलफल गरेर साथीहरूको भावनालाई एकीकृत गरेर त्यहाँ भएका केही कमी कमजोरीहरूलाई सच्याउने गरेर निष्कर्षका साथ हामी 3 दिनको विधान अधिवेशन सम्पन्न गर्ने हाम्रो सोचाइरहेको छ। पार्टीमा रहेको संघीय परिषदको संरचना हटाउन चाहेका यादव अन्तिम समयमा पछि हटेका छन्। बाबुराम भट्टराईलाई प्रभावशाली पद दिनका लागि बनाइएको परिषदको नेतृत्व अहिले अशोक राईले गर्दैछन्। केन्द्रीय समितिले प्रस्तुत प्रतिवेदन पारित गर्ने अधिकार संघीय परिषदलाई छ। देशभरबाट 800 भन्दा बढी प्रतिनिधि सहभागी हुने विधान अधिवेशन 3 दिनसम्म चल्नेछ। जलवायु परिवर्तनको सबैभन्दा ठूलो असर हिम श्रृङ्खलामा देखिन थालेको छ। कतिपय हिमाल काला पत्थरमा फेरिने क्रमसँगै हिमताल फुट्ने जोखिम पनि बढेको छ। विभिन्न अध्ययन अनुसार नेपालका 21 वटा हिमताल उच्च जोखिममा छन्। यी हिमताल फुटेमा कोशी, गण्डकी र कर्णाली नदीका तटीय क्षेत्रहरूमा मानवीय सङ्कट निम्तन सक्छ। जलवायु परिवर्तनले बढ्दो तापक्रमका कारण उच्च हिमाली क्षेत्रमा हिउँ पग्लिएर नयाँ हिमताल बन्ने र भएका हिमताल फुट्ने जोखिम बढिरहेको छ। इसिमोरको प्रतिवेदनले नेपालका 21 र चीनको तिब्बततर्फका 25 हिमताल कुनै पनि बेला फुट्न सक्ने खतरामा रहेको देखाएको छ। लामो समय जम्मा भएर बसेको पानी एकै पटक विस्फोट हुँदा नदी किनार र तल्लो तटीय क्षेत्रमा बाढी र डुबानको जोखिम बढ्छ। 2 वर्ष अघि माथिल्लो याङ्ग्री खोलाको नजिकै गन्जालामा अत्याधिक हिउँ पग्लिएकै अवस्थामा परेको ठुलो पानीले मेलम्ची बजारलाई क्षति पुर्याएको थियो। सरकारले उति बेलाको घेगान हटाएर अझै पुनर्स्थापित गर्न सकेको छैन। हिउँको अवस्थामा हुँदाखेरि चाहिँ एउटा सीमित ठाउँमा अडिएर चाहिँ त्यो हिउँ बस्न सक्छ भनेपछि, तर जब हिउँ पानीको रूपमा परिवर्तन हुन्छ त्यो परिवर्तन भइसकेपछि त्यसको भोल्युम चाहिँ बढ्छ र त्यो भोल्युम बढेको कारणले गर्दाखेरि चाहिँ त्यो सीमित ठाउँमा अट्न सक्दैन र त्यो चाहिँ त्यसले चाहिँ विस्फोटनको अथवा चाहिँ हिम पहिरोको अथवा चाहिँ भनौँ न हिमताल विस्फोटनको घटनाहरू चाहिँ निम्त्याउने गर्छ। नेपालमा बग्ने भोटेकोशी, अरुण, तामाकोशी, सुनकोशी, त्रिचुली लगायतका ठूला नदीको मुख्य जलाधार नेपाल र चीनतर्फका 3624 हिमताल हुन्। तीमध्ये 2070 हिमताल नेपालको तर्फ र 1500 हिमताल चीनको तिब्बत र 45 वटा भारतमा रहेको इसिमोरको प्रतिवेदनमा उल्लेख छ। सबैभन्दा बढी कोशी नदीको जलाधार मानिएका हिमताल खतराको सूचीमा छन्। बढ्दो तापक्रमका कारण हिमालमा हिउँ पग्लेर हिमताल बन्ने र पानीको सतह बढ्दा पानीको मात्राले कमजोर भूगोलका कारण हिमताल खतराको सूचीमा छन्। हिमताल त्यहाँबाट चाहिँ निस्किएर त्यो थेगिराखेको मोरेनको बाँधलाई चाहिँ भत्काएर निस्किन सक्दछ। त्यस्तो किसिमले निस्कियो भने त्यसले चाहिँ एक्कासी ठुलो मात्रामा पानी तल्लो भेगमा आएर त्यसलाई बाढीको रूप लिन्छ।
हालसम्म खतराको उच्च सूचीमा रहेको दोलखाको छोरोल्पा र सोलुखुम्बुको इन्जातालको पानीको सतह घटाएर जोखिम कम गरिएको छ। तर उच्च हिमाली क्षेत्रमा रहेका हिमतालको अवस्था परीक्षण गर्ने र जोखिममा रहेका हिमताल फुटिहालेमा तल्लो तटीय क्षेत्रमा धनजनको क्षति कम गर्न सूचना प्रणाली सञ्चालन गर्न र योजना भने बनाइएको छैन। यो पोटेन्सियली डेन्जरस लेक्स भन्छ, जुन चाहिँ अति जोखिमपूर्ण छन्, जसबाट चाहिँ विस्फोटन भएर बाढी आउन सक्छ भन्ने तालहरू क्याटेगोराइज गरेका थियौँ। त्यो गर्दाखेरि 47वटा तालहरू ती क्याटेगोरीमा पोटेन्सियली डेन्जरस लेक्सको क्याटेगोरीमा परेका छन्, जसमध्ये धेरैजसो कोशी जलाधारमा छ। अनि त्यसपछि केही नारायणी, थोरै कर्णालीमा छ, एउटा चाहिँ भारतको चाहिँ यो महाकालीको माथिल्लो भेग। पछिल्लो समय बढ्दो तापक्रमले जोखिममा रहेका तालमा पूर्व सूचना प्रणाली राख्ने र जोखिम कम गर्नेतर्फ सरकार निकाय समयमै गम्भीर नहुने हो भने कुनै पनि बेला ठुलो जनधनको क्षति निम्त्याउने खतरा बढेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकारी मेयरका साथ केदार शिवाकोटी, दोलखा। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आङ्गे क्याम्पस सरहको हैसियतमा राख्ने गरी प्रस्ताव गरिएको ऐनप्रति धरान नगरवासीले विरोध जनाएका छन्। शिक्षा मन्त्रीको उपस्थितिमा काठमाडौँमा आयोजित एक कार्यक्रममा उनीहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई छाता ऐन मातहतमा राख्न लागि भन्दै विरोध जनाएका हुन्। बीपी सहित 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रस्तावित छाता ऐन अन्तर्गत राख्ने सरकारको तयारी छ। त्यहाँ केही समस्याहरू छन्, तर त्यो समस्याको बारेमा यहाँ प्रश्न हुनु होला, त्यहाँबाट समस्या क्रिएट हो बिल्कुल होइन। अहिले समस्या देखाएर त्यसलाई छाता ऐनमा ल्याएर काठमाडौँबाट चलाउन जो खोजिँदैछ, यो संस्था धरानमा हुँदाखेरि पनि त्यसको एउटा असल सञ्चालनको लागि फेरि पनि सङ्घर्षै गर्न पर्यो। हामीले अलि अगाडिसम्म हामी सङ्घर्षै गरेका थियौँ त्यसको सुशासनको लागि, र अहिले फेरि पनि हामी यसलाई बचाउँ भनेर सङ्घर्ष गर्नुपर्ने अवस्थामा छौँ। प्रतिष्ठानहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै अझ स्वच्छ र स्वायत्त बनाउनु पर्ने माग सहभागीहरूको थियो। विभिन्न जिल्लामा फैलिएको लम्पी स्किन रोगबाट 21,000 भन्दा बढी गाईबस्तु मरेपछि बल्ल सङ्घीय कृषि मन्त्रालयले सङ्क्रमित पशुको उपचारका लागि रकमको जोहो गर्न थालेको छ। चालु आर्थिक वर्षमा खर्च हुन नसकेको रकममा रोग नियन्त्रणका लागि अर्थ मन्त्रालयसँग सहमति खोजिएको हो। प्रस्तावित 10 करोडको कार्यक्रमबाट सङ्क्रमित पशुलाई उपचार गर्नेदेखि 5 लाख पशुमा खोप लगाउने तयारी गरिएको छ। केही न केही बजेटको खोजी गरेर यो भ्याक्सिनहरू खरिदेर पठाउने अथवा सिधै स्थानीय तहलाई बजेट पठाएर यो पैसाले भ्याक्सिन किनेर लगाउनुहोस् भनेर भन्ने हिसाबले चाहिँ निर्णय गरिसकेका छौँ। त्यो पठाइ पनि सकेका छौँ। अलि तदारुक त अब होला भन्ने आशा गरौँ। तत्कालै 15 लाख पशुलाई खोप लगाउनु पर्ने भए पनि 5 लाखमा मात्रै लगाउने तयारी रहेको छ। पशु सेवा विभागका अनुसार अहिले पनि 6 लाखभन्दा धेरै पशु सङ्क्रमित छन्। रोगको सङ्क्रमण सबैभन्दा धेरै सुदूरपश्चिम र कर्णाली प्रदेशमा देखिएको छ। गोरुमा सङ्क्रमण देखिँदा पहाडी जिल्लामा रोपाई प्रभावित भएको छ। गाई भैँसी र गोरुमा देखिएको रोग नियन्त्रणका लागि मन्त्रालयले पशु तथा पशुपन्छी क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरूसँग सहयोग मागेको छ। अमेरिकी सहायता संस्था USAID, संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन लगायतका विकास साझेदार संस्थासँग सहयोग मागिएको हो। दात्री निकायहरूले आर्थिक तथा प्राविधिक सहयोगको वचन दिएका छन्। गत वर्षको चैतदेखि लम्पी स्किनले महामारीकै रूप लिए पनि खोपको अभावमा रोग नियन्त्रण गर्न समस्या परिरहेको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। वस्तु भाउमा लाग्ने रोग नियन्त्रणका लागि तपाईँको पालिकामा कस्तो सुविधा छ? जनताको आवाज। पालिकाबाट खोप चाहिँ एकचोटि लगाएको छ। छेर्ने, ज्वरो सरो नामले जुकाका लागि सामान्य उपचारहरूको व्यवस्थापन अब नगरपालिकाले सेवा केन्द्र मार्फत गर्दै आएको छ। कुनै पनि सुविधा दिएकै छैन, खोइ आएकै छैन। केही नै सुविधा आएको थाहा पाएको छैन। सामान्य दिन सक्ने सम्मको औषधि उपचारहरू दिइराखेको छ। गाउँपालिकाले पशु प्राविधिकहरू आउँछन्, सुई दिन्छन्, उपचार गरिदिन्छन्, औषधि दिन्छन्। धेरै जस्तो औषधिहरू चाहिँ हामीले प्राइभेटबाट नै लिनुपर्ने बाध्यता रहेको छ। गाउँपालिकाले दिन सक्ने सम्म चाहिँ पर्याप्त दिएकै थियो। स्थानीय तहले ध्यान दिएको छैन। औषधिहरू लिएर आएर वितरण गरियो। एन्टिबायोटिकहरू पनि निःशुल्क त्यो बेला दिएको पनि छ। महँगो खालका औषधिहरू जस्तो सिरिन्जहरू भयो, यो औषधिहरू चाहिँ हामीले बाहिरबाट नै रिफर गर्नुहुन्छ। हाम्रो गाउँपालिकाले
खोप लगाउँछ, दबाई दिन्छ। वस्तुभावको रोग नियन्त्रणको लागि स्थानीयता उदासीन देखिएको छ। यस्तो रोग लाग्यो महामारी भयो, उहाँहरू आएर एक दिन आएर यस्तो के भयो कसो हो भनेर त्यहाँबाट प्राविधिकहरू अथवा त्यहाँ डाक्टरहरू भेटनरीबाट कुनै पनि यहाँ पठाउनु भएन। आफै औषधि गर्ने किनिन ल्याइकिन कुनै योजना पनि छैन अनि कुनै सुविधा पनि छैन। पालिकामा त खै सुविधा बाह्रबाट अब नै त ठिकै छ। हाम्रो गोरु बिरामी भयो, औषधि गाउँपालिकाले केही पनि गरेन। हामी फेरि खबर गर्न गयौँ, 2-3 फेरा आएनन्। हामीले आफैले औषधि गऱ्यौँ। गाई भैँसी बाख्राको निम्ति चाहिँ गोबर जाँच निःशुल्क रूपमा दिन्छ। उपचार पाइरहेको छ। कर्मचारीहरू यहाँ गोठमा आएर वस्तुको स्वास्थ्य स्थितिबारे बेला बेलामा बुझ्नुहुन्छ। हाम्रो चाहिँ यहाँ पूर्ण खोपयुक्त कार्यक्रम चलेको छ। गाई भैँसीमा चाहिँ फक्की आयो अनि के भ्याक्सिन लगायो हामीलाई थाहै भएन। कुनै पनि सेवा सुविधा हामीले नगरपालिकाबाट लिएका छैनौँ। अब औषधि लिन पर्यो कि विज्ञ केन्द्रमा गइन्छ कि स्याङ्जा क्लिनिकबाट किनेर ल्याएर उपचार गरिएको छ। कुनै ठाउँमा पालिकाले सुईद्वारा सहयोग गर्नुभएको छ भने कुनै ठाउँमा उपचार पाएको छैन। विद्रोहमा उत्रेको रुसको निजी अर्धसैनिक बल वाग्नर पछि हटेको छ। विद्रोही समूहका प्रमुख येभगेनी प्रिगोजिनले रुस लक्षित विद्रोह रद्द गर्दै आफू बेलारुस निर्वासनमा पुगेका छन्। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को सरकारसँग सम्झौता गरेर त्यहाँ पुगेको दावी गर्दै वाग्नर सैन्य बलका प्रमुख प्रिगोजिनले आफ्ना मस्को लक्षित विद्रोह र मार्चपास्ट पनि रद्द गरेका छन्। वाग्नर समूहले 2वटा रुसी नगरका सैनिक अड्डा कब्जा गरेको पनि दावी गरेको थियो। वाग्नर लडाकुहरू रोस्टोभ अन डानबाट विद्रोह गरेको 24 घण्टा पछि हटेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले वाग्नरको सशस्त्र विद्रोहलाई धोका भन्दै कारबाही गर्ने चेतावनी दिएका थिए। विद्रोही प्रिगोजिनले भने रुसी सैन्य नेतृत्वले आफ्नो सुरक्षा बललाई हमलाको निशाना बनाएको आरोप लगाएका छन्। क्रेमलिनले भने अब प्रिगोजिन र उनका सैन्य बल विरुद्धको आपराधिक मुद्दाहरू फिर्ता लिने र छिमेकी बेलारुस पठाउने भनेको छ। मस्को वरपर सुरक्षा व्यवस्था कडा पारिएको छ। मस्कोका मेयरले आफ्ना नागरिकहरूलाई यात्रामा ननिस्कन भनेका छन्। मस्कोमा जुलाई 1 तारिकसम्म सार्वजनिक कार्यक्रम नगर्न आदेश दिइएको छ। उता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले वाग्नरको गतिविधिले पुटिन त्रसित रहेको आरोप लगाएका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल साफ च्याम्पियनसिप 2023 को समचरणबाटै बाहिरिएको छ। भारतसँग 2-0 गोलले पराजित भएपछि नेपालको यात्रा समचरणभन्दा अघि बढ्न सकेन। कान्तिरवा स्टेडियममा भएको खेलको पहिलो हाफमा कुनै गोल भएन। 16औं मिनेटमा आकाश मिश्राको क्रसमा सहाल अब्दुल समातको प्रहार बाहिरिएपछि घरेल टोलीले अग्रता लिने मौका गुमायो। 17औं मिनेटमा आयुष घलानको क्रस भारतीय डिफेन्डरलाई लाग्दै बाहिरिएपछि नेपालले कर्नरको मौका बनायो। लकेन लिम्बूको कर्नर भारतीय डिफेन्डरले क्लियर गर्दा डीबक्स बाहिरबाट एरिक विष्टको सशक्त प्रहार भारतीय गोलरक्षक गुरप्रीत सिंह सान्धुले बचाउँदै भारतको खटदा टारेका थिए। 34औं मिनेटमा मनिष डाँगीको क्रसमा विमल घरती मगरले बल नियन्त्रणमा लिन नसक्दा नेपालले मौका खेर फाल्यो। 43औं मिनेटमा सनी श्रेष्ठले क्रस दिएको बल आयुष खलानले सदुपयोग गर्न सकेनन्। सोही मिनेटमा अञ्जन विष्टको स्थानमा आवास लामिछाने मैदान प्रवेश गरे। 60 मिनेटसम्म नेपालले 73 स्थानमाथि रहेको बलियो टोली भारतलाई गोलरहित बराबरीमा रोक्न सफल रह्यो। सुनिल छेत्री 62औं मिनेटमा घरेल टोली भारतका लागि गोल गर्न सफल भए। त्यसको 8 मिनेटपछि महेश सिंहले गोल गरी 8 पटकको च्याम्पियन टिम भारतको जित सुनिश्चित बनाएका हुन्। यो जितपछि भारत एक खेल अघि नै समूह एबाट सेमिफाइनल पुगेको छ। यसअघि भारतलाई 4-0 गोलले हराएको कुवेत पनि अन्तिम 4मा प्रवेश गरिसकेको छ। नेपालले अब पाकिस्तानसँग मङ्गलबार खेल्दैछ। दुवै टिम प्रतियोगिताको सेमिफाइनल होडबाट बाहिरिसकेकाले सो खेल प्रतिष्ठाको लागि मात्र हुनेछ। नेपालले पहिलो खेलमा कुवेतसँग 3-1 गोलको पराजय बेहोरेको थियो। भारतले भने पाकिस्तानलाई 4-0 गोलले हराउँदै विजयी सुरुवात गरेको थियो। नेपाल यसअघि 2015मा भारतमै भएको संस्करणमा समचरणबाटै बाहिरिएको थियो। त्यो बेला पनि नेपाल भारतसँग निर्णायक खेलमा पराजित भएको थियो। साफ च्याम्पियनसिपमा आज 2 खेल हुँदैछन्। समूह बी अन्तर्गत आज बङ्गलादेश र मालदिभ्स भिड्दैछन्। यो खेल नेपाली समयअनुसार दिउँसोको 3:45 बजे कान्तिरवा स्टेडियममा
हुनेछ। 2003 को च्याम्पियन बङ्गलादेशले पहिलो खेलमा लेबनानसँग 2-0 गोलको पराजय बेहोरेको थियो। आजको खेल पनि हारको श्रृङ्खला दोहोर्याई बङ्गलादेश समचरणबाटै बाहिरिनेछ भने लगातार दोस्रो जित दर्ता गर्दै मालदिभ्स अघिल्लो चरण प्रवेश गर्नेछ। मालदिभ्सले आफ्नो पहिलो खेलमा भुटानलाई 2-0 गोलले हराएको थियो। यता लेबनान भुटानसँग राति पाउने 8 बजे प्रतिस्पर्धामा उत्रिनेछ। भुटान 15 वर्षपछि प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्ने हो भने लेबनान र बङ्गलादेश विरुद्धका बाँकी खेल जित्नुपर्ने दबाव रहेको छ। समूह एबाट भारत र कुवेतले अन्तिम 4मा स्थान बनाइसकेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।